आइपीएल म्याच म एकदमै क्रिकेट मन पराउने हुँ हैन। क्रिकेट मलाई एकदमै मन पर्छ। फुटबल पछिको मेरो दोस्रो चाहिँ क्रिकेट न्यू स्पोर्टमा। गत सालका सिजनका आइपीएलहरु हेर्नलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो। यो मोबाइलमा विभिन्न एप्सहरु डाउनलोड गरेर हैन हेर्नु पर्थ्यो। त्यो भन्दा बरु टिभी नै राम्रो भन्दा टिभीमै हेरिन्थ्यो। यसपालि चाहिँ मोबाइलबाट हेर्नलाई एकदम बिन्दास छ। मैले हेरिराखेको छु। 3 दिन भयो आइपीएल सुरु भएको हैन। आज लखनऊ र दिल्लीको गेम भइराखेको छ। हेर्नु होला, मजाले हेरिराखेको छु। यो चाहिँ भनेको यसपालि हेर्नलाई कसरी कायदा भयो भन्नुहुन्छ भने चाहिँ नेपाली च्यानल कान्तिपुर म्याक्स एचडी ले लाइभ प्रसारण गरेका कारणले गर्दाखेरि चाहिँ मोबाइलबाट हेर्नलाई एकदमै सजिलो भयो। यसमा रोकिने ओर्ने एकदम ढिलो छिटो भन्ने कुरो केही पनि छैन। टिभी सँगसँगै यो म्याच हेर्न सकिन्छ हैन। पहिला चाहिँ के हुन्थ्यो भने हामीले पिकासोहरु क्रिकेट लिभ यस्ता खालका एप्सहरु धेरै डाउनलोड गर्थ्यौं अनि टाइमिङहरु पनि मिल्दैन थियो। अनि कहिलेकाहीँ नेट राम्रो हुँदाखेरि कहिलेकाहीँ नेट राम्रो हुँदै पनि सर्भरहरु जुधेर चाहिँ स्लो हुने घुम्ने समस्याहरु आउने अनि उता टिभीमा चाहिँ गेम कहाँ पुगिसक्यो हुन्थ्यो, मोबाइलमा ढिलो आउने धेरै समस्याहरु हुन्थ्यो। यसपालि त्यो समस्याहरु केही पनि छैन। म मजाले बिन्दास रूपमा टिभीमा हेरे जस्तै मोबाइलमा हेरिराखेको छु। जति पनि गेम मैले मोबाइलमा हेरिराखेको छु हैन। यो मैले कसरी हेरे भन्नुहुन्छ भने चाहिँ कान्तिपुर म्याक्सको कमाल भयो। किनभने कान्तिपुर म्याक्स हामीले टिभी मोबाइलमा डाउनलोड गरेर हेर्न सकौं। अब साथीहरु, हामीहरुले यो कान्तिपुर म्याक्स एचडी बाट कसरी हेर्ने त मोबाइलमा? यसका पनि तरिकाहरु त छन् नि। त्यतिकै फ्याट्टे त आउने होइन हैन। थाहा हुने साथीहरुले त सजिलो भयो, समस्या भएन हेरिराख्नु भएको छ। थाहा नहुनेहरुलाई पनि थाहा होस् भनेर म जानकारी दिन गइराखेको छु। एकदमै सिम्पल सँगले कान्तिपुर म्याक्स एचडी कुनमा छ भन्ने कुराहरुमा चाहिँ यो डिक्सोम, जतिजना डिक्सोम हेर्दै हुनुहुन्छ हैन, डिक्सोमबाट टिभी हेर्दै हुनुहुन्छ या डिक्सोमको इन्टरनेट चलाइराख्नु भएको छ भनेदेखि तपाईहरुलाई एकदमै सजिलो यो है। किन भन्नुहुन्छ भनेदेखि मात्रै डिक्सोमको एक्टिभ कस्टमर आइडी भयो भनेदेखि हामीले डिक्सोम गो एप्स मोबाइलमा डाउनलोड गर्यौं भनेदेखि त्यहाँबाट हामीले मजासँगले मोबाइलबाटै आनन्द लिन सक्छौं आइपीएल को। कसरी भन्नुहुन्छ भने प्ले स्टोरमा जाने एकदमै इजी छ। सर्चिङमा जाने, सर्चिङमा गएर हामीले DISH लेख्ने बित्तिकै डिक्सोम गो भन्ने आउँछ। डिक्सोम गोलाई हामीले यहाँ इन्स्टल लेखेको आउँछ। मेरोमा चाहिँ डाउनलोड भइसकेको कारणले गर्दाखेरि इन्स्टल भइसकेको कारणले गर्दाखेरि चाहिँ ओपन लेखेको आयो हैन। इन्स्टल भइसकेपछि यसरी नै ओपन भन्छ। टक्कसँगले ओपन गरिदिने। ओपन गरिसकेपछि डिक्सोम गो को एप्स खुल्छ हैन। अब यसरी सिधै जुन लाइभ प्रसारण भइरहेको छ त्यो माथि नै देखेको आउँछ। यहाँ हेर्नु होला, कान्तिपुर म्याक्स भनेर माथि नै लेखेको आइसकेको छ। अब हजुरको यहाँ साइडमा हेर्नुहुन्छ, लगइन गरेर हेर्नुभयो भने चाहिँ बिचमा लगइन गर भन्दैन। नभए सिधै हेर्नुभयो भने पनि चल्छ, तर एकछिन फेरि लगइन गर भनेको भने गर्छ कि। अब लगइन गर्नको लागि चाहिँ तपाईहरुसँग एउटा डिक्सोमको एक्टिभ कस्टमर आइडी हुनु पर्यो। त्यति मात्रै हो। त्यति भइसकेपछि हजुरले लगइन गरेर मजासँगले आइपीएल म्याच हेर्न सक्नुहुन्छ। यहाँनेरि साइडमा लगइन गर भनेर लेखेको आउँछ। अब हजुरको रजिस्टर मोबाइल नम्बर छ भने मोबाइल नम्बरबाट साइन अप गरेर पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि कस्टमर आइडीबाट लगइन गर्दा भइहाल्यो। एकदमै इजी छ, गाह्रो केही पनि छैन। त्यसपछि त मजाले हेर्न सक्नुहुन्छ। सिधै माथि नै देखिसकेको छ यहाँनेरि म्याक्स भनेर हैन, कान्तिपुर म्याक्स एचडी। कति मजाले क्लियर आउँछ के, एकदम हेर्नुहोस् त क्लियरी। अब यहाँनेरि अहिले यहाँ 2 ओभर गएछ, 12 रन ल्याएछ लखनऊले हैन। पहिला लखनऊले ब्याटिङ गरिराखेको छ, दिल्लीले बलिङ गरिराखेको छ। एकदमै राम्रोसँगले मजासँगले यसैको लाइभ चाहिँ हामीले हेर्न सक्छौं आफ्नै मोबाइलबाट। हजुरहरु अझै डिक्सोमको युजर हुनुहुन्छ भने त झन् मालामाल भयो। मात्र एउटा एक्टिभ डिक्सोमको आइडी चाहियो, युजर हैन, कस्टमर आइडी चाहियो, त्यति भए पुगिहाल्छ। अब हजुरले नेट टिभीबाट पनि ट्राई गर्न सक्नुहुन्छ है। मैले चाहिँ ट्राई गरेको छुइनँ। नेट टिभी चाहिँ भनेको प्ले स्टोरमा गएर नेट टिभी डाउनलोड गर्नुभयो भनेदेखि त्यहाँ तपाईले नेट टिभीमा चाहिँ जीमेलबाट पनि लगइन गर्न सक्नुहुन्छ। जीमेलबाट लगइन गर्नुभयो भनेदेखि चाहिँ एक्टिभ आइडी चाहिएन हैन। नेट टिभी चाहिँ भनेको वर्ल्डिङको हो, डिक्सोम गो भनेको चाहिँ डिक्सोमको हो हैन, आफ्नो हुन्छ। अनि नेट टिभीबाट पनि ट्राई गर्नु होला। नेट टिभीबाट मैले ट्राई चाहिँ गरेको छुइनँ हैन। नेट टिभीबाट पनि चल्नु पर्ने हो। नेट टिभीबाट पनि कान्तिपुर म्याक्स एचडी त पक्कै पनि छ त्यहाँनेरि है। हजुरले त्यहाँबाट हेर्न सक्नुहुन्छ। नभए क्लियरको लागि चाहिँ नेट टिभी भन्दा डिक्सोम गो को एप्स चाहिँ एकदम क्लियर छ हेर्नको लागि चाहिँ एकदमै मजा छ। एकदमै क्लियर छ के, काहीँ केही छैन। फुल एचडी मा आउँछ। अलिकति सामान्य नेटमा पनि यो चल्छ। फेरि थाहा नहुने साथीहरुलाई थाहा होस्, क्रिकेटको मजा लिनुहोस् हैन। तपाईकोमा डिक्सोम छ, डिक्सोमको नेट चलाइराख्नु भएको छ, तपाईलाई यो आइडिया थाहा छैन भनेदेखि चाहिँ तपाईलाई पनि थाहा होस् भनेर मैले जानकारी गराएँ भिडियोमा। भिडियो कस्तो लाग्यो, मन पर्यो भने एक लाइक चाहिँ गरिदिनु होला।